कक्षा दस माध्यमरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई एट दि रेट टिएफएम बाई अशोक कुमार मण्डल तेह्र जिरो आठ युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू आजको कोसेली पाठ दस जुन त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित रहेको छ त साध्य दुई लिएर उपस्थित भएको छु साथीहरू त साध्य दुई जुन यो यस अन्तर्गत चाहिँ तिनवटा साध्यहरू रहेका छन् यो तिनवटा साध्यमा एउटा चाहिँ एससीमा अनिवार्य रूपमा सोध्ने भएकोले यो तिनवटै साध्यलाई तपाईँहरूले आफ्नो मन मस्तिष्कमा बसाइहाल्नुपर्ने हो हो त साथीहरू यसमा फरक के हुन्छ भने त यहाँ साध्यको कथन दिएको हुन्छ त कहिलेकाहीँ के के, के गरिदिएको हुन्छ त हामीले थाहा दिएकोमा लेख्नुपर्ने जुन कुराहरू हो अर्थात् साथीहरू एउटै आधार नाम दिइदिएको हुन्छ मानौँ यहाँ चाहिँ त्रिभुज र चतुर्भुजको क्षेत्रफल छ त्रिभुज को नाम चतुर्भुजको नाम दिएर तपाईँहरूलाई यहाँ चाहिँ प्रमाणित गर्न भनिदिन सक्छ त्यो मात्रै फरक हुन्छ फर्मेसन मात्रै फरक हुन्छ है त्यसको चाहिँ रूप मात्रै फरक गरिदिएको हुन्छ बाकी तपाईँलाई प्रमाणित गर्नुपर्ने र समाधानको लागि च्यानलमा कोही कोई हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन थिची अल चाहिँ क्लिक गर्नुहोला साथै एसीका विभिन्न मोडेलहरू प्राप्त गर्नको लागि च्यानलको लिङ्कमा गए भिजिट गर्नुहोला त्यहाँ प्लेलिस्टहरू राखिएका छन् त्यो प्लेलिस्टबाट तपाईँहरूले आफ्नो इच्छाअनुसारको कसेली हुनुहुनेछ साथीहरू अब साध्य दुई को चाहिँ समाधानतिर लाँदैछु त साध्य दुईको समाधान पुरा समाधान हेर्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला साथीहरू त म साध्य दुईको चाहिँ समाधानतिर लाँदैछु साध्य दुईले के भनिरहेछ त एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका त्रिभुजको क्षेत्रफल स्वचको आधा हुन्छ भनी प्रमाणित गर्नुपर्ने हो साथीहरू त साध्यको प्रमाणित गर्नुपर्ने जुन पाँचवटा चरणहरू रहेको छ त पहिलो चरणमा साथीहरू ख्याल गर्नुहोला पहिलो चरणमा हामीलाई चित्र बनाउनु पर्ने हुन्छ कथनको आधारमा साध्यको कथनको आधारमा चित्र कोर्नुपर्ने हो त पहिले चित्र कोरौँ साथीहरू चित्र के भनिरहेछ त एउटै आधार र उही समानान्तर रेखाहरू बिच त साथीहरू एउटै आधार मानौँ तपाईँलाई यहाँ कुनै आधार हामी लिँदैछौँ मानौँ है त मानौँ यो बिसी आधार हो अब यही आधारमा बिसी आधार र उही समानान्तर रेखा समानान्तर रेखा हुने बित्तिकै साथीहरू दुईटा रेखा मिला चाहिए तो मानो तो पहले यो चाहे जुन रेखा हो यही ये अतिसमझाड़ी तो पहले यहाँ ई रहेको सा तीसरी साथी यो चाहे ए ई रब्बी से समानांतर रेखा बीच बने का त्रिभुज समानांतर चतुर्भुज र त्रिभुज बनी रहेचा साथी हरू तो पहले समानांतर चतुर्भुज को कुरागर देखो तो चतुर्भुज यहाँ है एबीसँग अब यहाँ चाहिँ तपाईँलाई डिसी समानान्तर छ र यही आधारमा तपाईँलाई त्रिभुज अर्को त्रिभुज कुनै बनेको छ त्रिभुजको नाम तपाईँलाई यहाँ चाहिँ इबिसी हो भने अब यो त्रिभुज इबिसीको क्षेत्रफल स एबिसिडीको आधा हुन्छ हामीलाई प्रमाणित गर्नु छ त यो चित्र भयो अब दोस्रो चाहिँ हामीलाई के लेख्नुपर्ने हो त थाहा दिएको साथीहरू दोस्रो चरण त थाहा दिएको हामी कहाँबाट लेख्छौँ त थाहा दिएको साथीहरू साध्यको कथन र चित्र हामीलाई लेख्नुपर्ने चित्रमा हामी के हेर्दैछौँ साध्यको कथनअनुसार अब एउटै आधार र यहाँ हामीलाई साथीहरू एउटै आधार भनिदिएको छ त एउटै आधार हामीसँग यहाँ के छ त बिसी छ है बिसीमा चाहिँ त्रिभुज र चतुर्भुज निर्माण भएको छ र उही समानान्तर उही समानान्तर रेखाहरू साथीहरू उही समानान्तर रेखाहरू हामीलाई यहाँ चाहिँ ठाउँको अभाव भएको कारणले मैले यहाँ साह्रै लेखिरहेको छु साथीहरू उही समानान्तर रेखाहरू हाम्रो के छन् त बिसी समानान्तर एईबिच e, बनेका बनेका है बनेको स्वच एबिसिडी र त्रिभुज एबिसी छन् त यो चाहिँ चित्रको आधारमा हामी लेखिसकेपछि साथीहरू सा अब हामीलाई तेस्रो चरणमा हुन्छ प्रमाणित गर्नुपर्ने प्रमाणित गर्नुपर्ने त साथीहरू प्रमाणित गर्नुपर्ने के छ त त्रिभुजको जुन क्षेत्रफल हो साथीहरू त्रिभुज इबिसीको क्षेत्रफल जुन हो त्यो चाहिँ स्वचको है स्वचको क्षेत्रफलको आधा हुन्छ स्वच एबिसिडीको क्षेत्रफल अर्थात तपाईँलाई यहाँ चाहिँ है एबिसिडीको चाहिँ सोचको जुन क्षेत्रफल हो त्यसको चाहिँ आधा हुन्छ भनिरहेको छ साथीहरू त प्रमाणित गर्नुपर्ने यो हो त्यसको लागि चाहिँ साथीहरू हामी चाहिँ यहाँ रचना गर्नुपर्ने हुन्छ है त रचना त रचनाको लागि हामी चाहिँ यसमा चाहिँ दुईवटा तरिकाहरू रहेको छ साथीहरू त यहाँ चाहिँ तपाईँलाई म सर्टकट मेथ मेथड पस् पस्किरहेछु त रचनाको लागि हामी के गर्छौँ त डीबाट साथीहरू है डी अनि यहाँ चाहिँ तपाईँलाई डी अनि यहाँ चाहिँ जी साथीहरू डिजी है एउटा हामी के गर्छौँ त लम्ब तान्छौँ त के अरे रचना गर्दा चाहिँ हामी के गर्छौँ त डिजी लम्ब बिसी ताने साथीहरू तब यो डिजी लम्ब बेसी तान्दा हामीलाई के हुन्छ त अब हामी प्रमाण दिन्छौँ पा पाँचौँ चरणमा प्रमाणमा हामीलाई तथ्यहरू र कारणहरू आउँछ साथीहरू तथ्यहरू र कारणहरू तथ्यहरू र कारणहरू त यहाँ साथीहरू हामीलाई यो तथ्य र कारण दिँदा यहाँ चाहिँ म है यहाँ एक नम्बरमा लिन्छु सबभन्दा पहिले एक नम्बरमा त्रिभुज है पहिले सच लिँदैछु को क्षेत्रफल बराबर साथीहरू आधार इन्टु उचाइ बिजिबिसी इन्टु उचाइ भनेको हाम्रो के हो डिजी हो त साथीहरू यसको चाहिँ कारण के त है त कुनै पनि सचाउको क्षेत्रफल सचाउको क्षेत्रफल बराबर आधार र उचाइको गुणनफल हुने भएकोले गुणनफल हुनाले साथीहरू अब यह चाहे गुना होना चाहिए हम लेखी सके अंत दोसों नंबर में लिंच हम त्रिभुज ई बी सी को क्षेत्रफल बराबर साथी हाफ अफ बी सी इंटू डीजी बी सी इंटू डीजी तो यह कारण भ्रिभुज को क्षेत्रफल कुने पनी त्रिभुजको क्षेत्रफल है क्षेत्रफल बराबर हाफ इन्टु आधार इन्टु उचाइ हुनाले साथीहरू अब यहाँ प्रश्न आउन सक्छ साथीहरू कि साथी यो डिजी जुन हो त्यो बिसीको उचाइ कसरी भयो त यहाँ चाहिँ डिजीको चाहिँ यो त्रिभुजभन्दा बाहिर छ साथीहरू त यहाँ तपाईँहरूले क्लियर हुनुहोला जसरी यो समानान्तर रेखाहरू यदि छन् भने त समानान्तर रेखाको तपाईँलाई जहाँ यसको बिचको जुन दुरी हुन्छ लम्ब दुरी साथीहरू जहिले पनि बराबर हुन्छ त ता जहाँ ताने पनि यो के हुन्छ त यो बराबर हुने भएको हुन्छ साथीहरू त यहाँ यो जुन हाम्रो डिजी हो त साथीहरू यहाँ हामीले रचना गर्दा पनि तपाईँलाई यो बराबरै हुने भएको कारणले यो चाहिँ हामीले फर्मुला लगायौँ है यसको लम्ब दुरी के हुन्छ बराबर हुन्छ त यो डिजी हाम्रो इसीसँग अथवा यहाँ अर्को चाहिँ तपाईँले बेस लिएर पनि गर्दा हुने हो त्यसैले यो चाहिँ फर्मुला हामी लगायौँ त यसबाट हामीलाई तिन नम्बरमा हामी के गरिदिन सक्छौँ त साथीहरू क्रस गुणा गरिदिउँ यो ये, ये क्रस गुणन गर्दा हामी के पाउँछौँ त हेर्नु त यो यदि हामी यसलाई क्रस गुणन गरिदिने हो भने त साथीहरू यहाँ चाहिँ के पाउँछौँ त टु त्रिभुज इबिसीको क्षेत्रफल बराबर साथीहरू है बराबर स च छ को क्षेत्रफल पाउँछौँ त यो हामीले के पायौँ त बीजी बीसी इन्टु डिजी बिसी इन्टु डिजी क्रस गुणन गर्दा साथीहरू त्यसलाई हामीले कहाँ पायौँ त तथ्य एक र बाट पायौँ यसैलाई अलिकति परिष्कृत गर्दैछु हुन त साथीहरू त यहाँ चाहिँ डेयरफोर त्रिभुज इबिसीको e, क्षेत्रफल बराबर हाफ यसलाई हामी भागमा लगिदियौँ भने हाफ अफ स्वच एबिसिडीको क्षेत्रफल हालो, त यही हामीलाई प्रमाणित गर्नुपर्नेछ साथीहरू त यो चाहिँ हामीलाई प्रमाणित भयो भनेर हामीलाई चाहिँ लेखिदिनु पर्ने हो त यो पहिलो तरिका हो साथीहरू त यो पहिलो तरिका भयो तपाईँलाई यहाँ चाहिँ लम्ब दुरी तानेर है लम्बो दूरी तानेर यो चाहिँ पहिलो तरिका भयो अब यसैको चाहिँ हामीलाई दोस्रो तरिका हुन्छ त साथीहरू म दोस्रो तरिका यहाँ चाहिँ रचना अर्को तरिकाबाट गरिरहेछु त यो तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ अब तपाईँहरूको माझमा दोस्रो तरिका यहाँबाट साथीहरू बाँकी सेम रहन्छ र यहाँ चाहिँ लम्बो दुरी नभएर यसैको चाहिँ दोस्रो तरिका तपाईँहरूलाई यहाँ चाहिँ डिजी नतानेर साथीहरू है सेकेन्ड मेथड तपाईँहरूले एउटा कुनै एउटा गर्नुपर्ने हो साथीहरू दुइटै गर्नु जरुरी छैन त यहाँ रचना हामी के गर्छौँ त रचनामा हामी के गर्छौँ साथीहरू बिस इबिसी अर्थात् इसीसँग समानान्तर हुने कुनै रेखा तान्छौँ हामी साथीहरू त इसीसँग त यहाँ चाहिँ हामी के गर्छौँ त रचनामा इसी इसी समानान्तर साथीहरू त यहाँ बीबाट हामीलाई बीमा चाहिँ इसीसँग समानान्तर हुने कुनै रेखा तानिदिँदैछौँ समानान्तर चतुर्भुज बनाउँदैछौँ साथीहरू है त समानान्तर चतुर्भुज बनाउँदा हामीलाई यहाँ चाहिँ मानव एकछिनको लागि तपाईँले रचना गर्दा यहाँ के रचना गर्नुभयो त यसमा चाहिँ हामी इसी समानान्तर यहाँ चाहिँ साथीहरू है बिएफ यहाँ ल्याइदिँदैछु त इसी समानान्तर यदि बिएफ ताने भने त ता इसी समानान्तर एफबी सा एफ ताने साथीहरू बीबाट बिएफ ताने है त बिएफ तान्दा हामीलाई अब के आयो त एफबिसिई एउटा स्वच आयो त यसरी स्वचको आधारमा हामी गर्छौँ त रचना त्यस पछाडि अब पाँचमा हामीलाई सेम प्रक्रिया रहेको छ प्रमाण दिन्छौँ प्रमाणमा दुईवटा कुराहरू तथ्यहरू र कारणहरू आउँछ साथीहरू कारणहरू त्यसमा चाहिँ हामी के गर्छौँ त तथ्य र अब कारणहरू दिन्छौँ चाह। जसमा चाहिँ सबभन्दा पहिले एक नम्बरमा साथीहरू हामीलाई एक नम्बरमा हेरौँ चतुर्भुज हाम्रो सच जुन छ सिसिडीको क्षेत्रफल बराबर साथीहरू सो एफबिसिईको e क्षेत्रफल क्षेत्रफल भइहाल्छ त यो के कारणले त हामी साध्य एकमा पढाएछौँ एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका त तपाईँहरू साध्य एक लेख्न पाउनुहुन्न साथीहरू है त्यसमा चाहिँ हामी के लेख्छौँ त एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका स्वचहरू हुनाले है त स्वचहरू हुने भएकोले यो के भयो साथीहरू बराबर भयो त्यसरी बराबर भइसकेपछि हामी यहाँ के गर्छौँ त अब यो पहिलो भयो त दोस्रोमा हामी के गर्छौँ त साथीहरू हेरौँ त्रिभुज है त्रिभुज इबिसीको क्षेत्रफल बराबर हाफ अफ हाफ अफ स्वच एफबिसिईको क्षेत्रफल साथीहरू क्षेत्रफल यो किन हुन्छ त यो चाहिँ तपाईँलाई के हुन्छ त विकर्ण है, है इबीले सोच, एफबिसिईलाई e, आधा गर्दछ साथीहरू आधा गर्दछ है कुनै पनि सचको विकरणले के गर्छ त सचालाई आधा गर्छ त यसको अर्थ साथीहरू हामीलाई के भइहाल्यो त दुई नम्बरमा हामीलाई तिन नम्बरमा त त्रिभुज को क्षेत्रफल बराबर हाफ अफ सफबिसी हो त ए ई को चाहिँ क्षेत्रफल हाम्रो स छ एबिसिडीसँग बराबर छ त्यसैले साथीहरू त्रिभुज को क्षेत्रफल बराबर हामी हाफ अफ, अफ स्व एबीसीडी को क्षेत्रफलसँग गर्न सक्छौँ त यो हाम्रो तिन नम्बरमा के आयो त साथीहरू त तथ्य एक र दुईबाट आयो है तथ्य एक र दुईबाट आयो साथीहरू त यही हामीलाई देखाउनु छ प्रमाणित गर्नु छ त यसमै चाहिँ हाम्रो के भयो त प्रमाण पुरा भयो अनि हामी चाहिँ दायाँ साइडमा हामी प्रमाणित भयो लेखिदिन्छौँ प्रमाणित भयो त यो नै हाम्रो आवश्यक समाधान भयो साध्य दुईको यो पुरा समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ कुनै किसिमको जिज्ञासा सरसल्लाह शा, शा भयो मेरो वाट्सएप म्यासेन्जर अथवा कमेन्ट बक्समा आफ्नो चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू साथै एक लाइक र बढीभन्दा बढी सेयर होला ताकि तपाईँहरू ता जस्तै अरू चाहिँ गाउँ परिवेश तथा देशको कुना कुनामा बस्नुभएका साथी भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद